केपी शर्मा ओली, रमेश लेखक प्रचण्ड र शेरबहादुर देउवालाई पक्राउ नगरेको भन्दै सर्वत्र विरोध। पूर्व मन्त्रीले नै भन्न थाले केपी शर्मा ओली नरसंहारकारीलाई तत्काल पक्राउ गरियोस्। युवा सङ्घले रत्नपार्कबाट हटाएको केपी शर्मा ओली र महेश बस्नेतको तस्बिर पुनः राखियो। प्रहरीले धमाधम जेन्जी युवालाई पक्राउ गरेपछि सर्वत्र विरोध। सुशीला कार्की नेतृत्वको सरकारमा थपिने भए 4 जना जेन्जी मन्त्री सोमबार शपथ ग्रहण गरिँदै। दर्शकबिन अन्ततः जेन्जी आन्दोलनले सफलता पाएर सुशीला कार्की नेतृत्वको सरकार बनेको करिब 1 महिना भइसकेको छ। यो 1 महिनाको अवधिमा पनि सो समयमा सरकारको नेतृत्व गरेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई पक्राउ नगरेको भन्दै सर्वत्र आलोचना भएको छ। जेन्जी सहित परिवारले उनीहरू विरुद्ध किटानी जाहेरी दिए तापनि उक्त किटानी जाहेरी उप अझै अनुसन्धान भएको छैन। हामी डराउँदैनौँ। त्यो केपी ओली खुल्लमखुल्ला हिँडिरहेछ, त्यो महेश बस्नेतहरु खुल्लमखुल्ला हिँडिरहेछ। हाम्रो बच्चाहरूले त्यस्तो भनेर हामीलाई कस्तो भइरह होला सोच्नुहुन्छ? अझै आएर के कमेन्ट लेख्छन्। केपी शर्मा ओली विरुद्ध किटानी जाहेरी दर्ता भएपछि सो जाहेरीलाई कमजोर बनाउन एमाले काउन्टर जाहेरी दिँदै गएपछि थप अन्यल चर्किएको छ। केपी शर्मा ओली र रमेश लेखकलाई तत्काल पक्राउ गरेर कारबाही गर्न जेन्जी सहित परिवारले प्रहरीमा जाहेरी दिएको भोलिपल्ट नेकपा एमाले श्रृङ्खलाबद्ध रूपमा हरेक जिल्लामा बालेन शाह, सुदन गुरुङ र अन्य अभियन्ता विरुद्ध किटानी जाहेरी दिइरहेको छ। हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद सुमना श्रेष्ठ सहित विभिन्न कन्टेन्ट क्रिएटर र चर्चित पत्रकार राजीव खत्री विरुद्ध एमाले निकट विद्यार्थी सङ्गठनले किटानी जाहेरी दिएको छ। यसरी जाहेरी दिने काउन्टर प्रतिस्पर्धा चलिरहँदा तत्कालीन समयमा सरकारको नेतृत्व गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्न बुद्धिजीवी वर्गबाटै दबाव बढेको छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले पनि केपी शर्मा ओली, रमेश लेखक लगायत अन्य व्यक्तिलाई फौजदारी कसुरमा पक्राउ गर्नका लागि आयोगको प्रतिवेदन पर्खनु नपर्ने आशयसहितको पत्र सार्वजनिक गर्दा समेत केपी शर्मा ओलीलाई पक्राउ नगरिएको भन्दै जेन्जी सहित परिवार आक्रोशित बनेको छ भने आम बुद्धिजीवी वर्गले समेत सरकारलाई तत्काल पक्राउ गर्न माग गरिरहेको छ। यता पूर्व मन्त्री समेत रहेका विश्वेन्द्र पासवानले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ नगरेको भन्दै ऋषि धमलाको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा केपी शर्मा ओली जस्तो नरसंहारकारीलाई तत्काल पक्राउ गर्नुपर्ने भन्दै कडा अभिव्यक्ति दिएका छन्। यो सुन्नुहोस्, उनले केपी ओलीलाई हत्यारा शब्द प्रयोग गर्दै यस्तो भनेका छन्। ओली कांग्रेसले आज देशमा जेएनजीको शान्तिपूर्ण आन्दोलनलाई गोली ठोक्ने आदेश दिएर आज केपी ओलीको, शेरबहादुरको, सिडिओको, रमेश लेखकको छोराछोरीको आज गोली लागेर मृत्यु भएको भए उहाँ छाती फुकाएर हिँड्थ्यो कि शोक मनाउनु? लाज लाग्दैन? श्रम लाग्दैन? अहिले पनि स्याले फुडी खाएर खाउने, अहिले पनि स्याले फुडी मार्दैन? तोपले सरकार ढाल्न सक्दैन भन्नेलाई लात्ती हानेर भगाएको होइन? केपी ओलीलाई जलाउँथ्यो जेन्जी नयाँ पुस्ताले। यसको पाउको बिर्ता हो देश। विश्वप्रकाशजी, तपाईले केपी शर्मा ओलीको नेतृत्वको सरकार मन्त्री बन्ने तपाईले ठेक्का लिएको, तपाईले नेता माने हो, त्यतिकै प्रधानमन्त्री मानेर मन्त्री बने हैन? तपाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने नेपाली जनताले संसद बनाएर हो। त्यो संविधानले अधिकार दिएको छ। आज राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु पर्दैन? जेन्जीलाई नयाँ पुस्तालाई बोलाउनु पर्दैन? सर्वदलीय आन्दोलनको पक्षधरहरूलाई बोलाउनु पर्दैन? बाइपास गर्ने केपी ओलीलाई थुन्नु पर्दैन? शेरबहादुरलाई थुन्नु पर्दैन? रमेश लेखकलाई थुन्नु पर्दैन? सिडिओलाई थुन्नु पर्दैन? अहिले पनि कुरा गर्न दिने हो। महेश बस्नेत र केपी ओलीको तस्बिर पुनः माइतीघरमा राखियो। दर्शकबिन, केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र महेश बस्नेत लगायतका अन्य दलहरूको तस्बिर माइतीघर मण्डलाबाट हटाइएको थियो। उनीहरूको तस्बिरमा यस अगाडि उनीहरूले गरेको करतुत लेखिएको थियो। आफ्नो नेताहरूको मानहानि हुने गरी तस्बिर राखेको भन्दै युवा सङ्घका नेताहरू गएर महेश बस्नेत र केपी शर्मा ओलीको तस्बिर हटाउँदै बालेन शाह र सुदन गुरुङको तस्बिर राखेर उनीहरूलाई पक्राउ गर्न माग गरेका थिए। तर पुनः माइतीघर मण्डलमा यति बेला केपी शर्मा ओली नरसंहारकारी, महेश बस्नेत गुण्डाको नाइके भन्दै तस्बिर राखिएको छ। धमाधम पक्राउ पर्दै जेन्जी अभियन्ता सर्वत्र विरोध। दर्शकबिन, नेपाल प्रहरीले जेन्जी आन्दोलनमा सहभागी भएर तोडफोडमा संलग्न भएका व्यक्तिहरूलाई धमाधम पक्राउ गर्न थालेको छ।
प्रहरीले 23 गतेको घटनाको अनदेखा गर्दै 24 गतेको घटनामा संलग्न भएका युवाहरूलाई पक्राउ गरेपछि सर्वत्र विरोध भएको छ। 23 गते युवाहरूलाई ज्यान जाने गरी दमन गर्न निर्देशन दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ नगरेको विरोध भइरहँदा युवाहरूलाई पक्राउ गर्दै प्रहरीले गल्ती गरेको भन्दै सर्वत्र विरोध भएको हो। यस अगाडि नेपाल प्रहरीले जेनजी आन्दोलनमा विध्वंस मचाउनेहरूको फोटो तथा भिडियोहरू माग गरेको थियो। सोही अनुसार आफूले प्राप्त गरेको भिडियो तथा फोटोहरू हेर्दै प्रहरीले जेनजी युवाहरूलाई धमाधम पक्राउ गरिरहेको छ। सुशीला कार्की नेतृत्वको सरकारमा 4 जेनजी मन्त्री थपिँदै। दर्शकबिन सरकार बनेको करिब 1 महिनापछि सुशीला कार्की नेतृत्वको सरकारमा नयाँ 4 जना जेनजी मन्त्रीहरू थपिने भएका छन्। जेनजीहरूको प्रतिनिधित्व गर्दै मन्त्री हुनेहरूमा गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टासी लाहाजोम रहेका छन्। गणपतिलाल श्रेष्ठलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, बब्लु गुप्तालाई खेलकुद मन्त्रालय, रामजी रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टासीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। आखिर को हुन् मन्त्री बन्न लागेका 4 जना जेनजीहरू? नम्बर 1 बब्लु गुप्ता। बब्लु गुप्तालाई खेलकुद मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको छ। उनी कोभिडको समयमा निशुल्क खाना खुवाउनेदेखि कपडा ब्याङ्क स्थापना गरेर जनताहरूमा परिचित बनेका व्यक्ति हुन्। साथै उनले 100 ग्रुप सञ्चालन गर्दै यति बेला 110 जना विद्यार्थीहरूलाई निशुल्क पढाइरहेका छन् भने बिरामीहरूका लागि अभाव हुने रगतको खोजी गर्दै जनतामाझ परिचित बनेका छन्। नम्बर 2 रामजी राम। रामजी रामलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिइँदैछ। रौतहटका रामजी राम चमार समुदायमा पहिलोपटक डाक्टर बन्ने व्यक्ति हुन्। एमबीबीएसको 4औं वर्षमा पुग्दा समेत उनलाई कलेजले अतिरिक्त शुल्क मागेर हैरानी दिँदा सम्पूर्ण नेपालीहरूले पैसा उठाएर उनको पढाइ खर्च जोहो गरिदिएका थिए। नम्बर 3 टासी लाहाजो। टासीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी दिने तयारी भएको प्रधानमन्त्री कार्यालयले बताएको छ। हुम्लाको लिमी भ्याली स्थित नाम्खा गाउँपालिकामा जन्मिएकी उनी जलवायु परिवर्तनको मुद्दामा पैरवी गर्छिन्। नम्बर 4 गणपतिलाल श्रेष्ठ। गणपतिलाल श्रेष्ठ देशका सम्पदाहरू जोगाउनुपर्छ भन्ने तर्क राख्दै अगाडि बढेका अभियन्ता हुन्। भूकम्पपछिको पुनर्निर्माणका क्रममा रानी पोखरी, पशुपति क्षेत्र लगायत अन्य ठाउँमा कङ्क्रिट राखेर सम्पदा बनाउन खोज्दा उनले विरोध गरेका थिए। नेपालको सम्पदा र संस्कृति झल्किने किसिमका सामानहरू प्रयोग गर्दै पुनर्निर्माण गर्नुपर्ने भन्दै उनले आवाज उठाएका थिए। यसरी जेनजी आन्दोलनमा स्थापित भएको सरकारले नयाँ युवाहरूलाई मन्त्रालयमा राख्दै जेनजी युवाको प्रतिनिधित्व सुनिश्चित गरेको छ। केपी शर्मा ओली गुन्डुमा बोल्दै हुनुहुन्छ। उहाँले म डराएर भाग्ने मान्छे होइन भन्नुभएछ। एउटा जंगलमा एउटा खरायोले झुकिएर गाँजा खाएछ। त्यो गाँजा खाएको खरायो अगाडि बढ्दै जाँदा उताबाट हात्ती आउँदै गरेको देखेछ। गाँजाको सुरमा लठिएको खरायोले हात्तीलाई धम्की दिएछ, मसँग सक्छस् खेल्न? हात्ती केही पनि बोलेनछ। अझै धम्क्याउँदै छेउमा गएपछि हात्तीले सुँडले बटारेर पर फ्याल्दैछ। अनि खरायोले भनेछ, सक्दिन भने भइहाल्छ नि, उचालेर पछार्नु पर्छ। अहिले केपी ओली त्यसै भन्दैछ।